आदरणीय दर्शक भी नमस्कार, म रविन्द्र थापा उपस्थित भइसकेको छु। हाम्रो टिम यति बेला पोखरामा छौँ। आजभन्दा तिन चार दिन अगाडि जुन एउटै रुममा सुतिरहेको अवस्थामा श्रीमान श्रीमती सुतिरहेको अवस्थामा दिउँसोको एक बजीतिर श्रीमतीले पासो लगाएर आत्महत्या गर्नुभएको छ, तर एउटै रुममा बसेको मान्छेले कसरी थाहा पाउनु भएन? होइन, मलाई शङ्कास्पद त्यहीँनिर हो। यसको खास कारण के हो? 12:30 बजे चाहिँ बोर्डिङमा नानीलाई टिफिन दिएर घर फर्केर गयो। मेरो छोरी घर पुग्यो 12:30 बजे। नानीलाई टिफिन दिएर घर गएको मान्छे 1:10 बजे जाँदा मृतकको श्रीमानले चाहिँ फोन, मेरो सानो छोरीलाई फोन गरेर अथवा मेरो बहिनीहरूलाई पनि फोन गरेर यहाँ ममताले यसरी चाहिँ जीवाको टेन्सन भएर सुसाइड गर्यो। श्रीमान र श्रीमतीसँगै भएको अवस्थामा कसरी उहाँले आत्महत्या गर्नुभयो, यसको सत्य तथ्य जान्नको लागि हामी यति बेला उहाँको माइती पक्षमा आएका छौँ। एउटा बुवा छोरीको न्यायको लागि यसरी रोइरहनु भएको छ। सुन, उहाँले आत्महत्या गर्नुभयो या उहाँको हत्या भएको, यो बारेमा पुलिसले छिटै छानबिन गर्ला, तर तपाईँ एउटा पीडित हुनुहुन्छ, तपाईँले न्याय पाउनुपर्छ। खै सर, माग त्यही हो। अब हिजोसम्म हाम्रो उजुरी दर्ता लिन पनि नमानेको अवस्था हो। उहाँको बुवा हुनुहुन्छ, उहाँको बुवासँग पनि हामी कुराकानी गर्नेछौँ, उहाँको आमासँग कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ, तपाईँले सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला, धेरै नेपालीमा पुऱ्याइदिनु होला। यो भिडियो सत्य तथ्य बाहिर आओस्। अब हेरौँ यो पुरा भिडियो। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। स्वागत छ। धन्यवाद। जुन मृतक हुनुहुन्छ हजुरको छोरी? मेरो छोरी हजुर। अब तपाईँले आफूले हुर्काएको बढाएको छोरीको जुन अहिले यस्तो अवस्था देख्नु परेको छ, पक्कै पनि तपाईँलाई एकदमै दुःख छ। दुःखको बावजुद पनि हामी केही कुराकानी गर्दैछौँ, जुन तपाईँलाई थाहा छ त्यो कुराहरू भनिदिनु। यो सहन नसक्नु पीडा छ, किनभने मेरो छोरीलाई मैले यति दुःखले पढाएको थिएँ होइन, त्यहाँसम्म र कुनै पनि एउटा त्यो उसलाई दुःख केही नदिइकन मैले त्यहाँसम्म पढाएर हुर्काएको छोरी हो होइन। अब यस्तो भएको छ, मलाई सहन धेरै गाह्रो भएको छ होइन, धेरै दुःखमा छु हजुर हजुर, त्यो अवस्थाले गर्दा। र के थियो भने, म पहिले पनि पीडामा, मेरो बुवा सिकिस्त बिरामी होसिन्थ्यो, बुवालाई अब हस्पिटल लाने ल्याउने, अब हामी छोराहरू, मेरो दाजी पनि बाहिरै होसिन्थ्यो, म पनि बाहिरै थिएँ, बुवा बिरामी होसिन्थ्यो, अब यता बच्चाहरूले छोरीहरूले अब मिसेसहरूले नै बुवाको अब हस्पिटलमा राख्ने, कुर्न जाने, खाना बनाउने, लाने, हामी पीडामै थियौँ। पीडामा हुँदाहुँदै पनि फेरि अर्को अपत्यारिलो सहन नसकिने एउटा घटना फेरि हामीमा यो वज्रपात आयो होइन। यसको अब सहन बाध्य भइयो नसक्दा नसक्दै पनि। म हिजो मात्रै आइपुगेर मैले यहाँ घरमा अब बुझ्दाखेरि के कसरी थियो, के भयो आजसम्मको भनेर बुझ्दाखेरि, मेरो बुवालाई घर हस्पिटल निकालेर यहाँ 2 दिन मेरो घरमा राखियो। अब बुवा पूजा गर्न जानुपर्ने मुक्सिर पुनेको गाउँमा पूजा गर्नलाई, म घर जान्छु भनेर घर लैजाने क्रममा मेरो छोरी पनि जिजुबुवालाई छोड्न गयो। गएर जिजुबुवालाई घर छोडेर बस्न नि सक्थ्यो, पूजा सुजा खाएर अब होइन, कुखुरा सुखुरा काट्ने चलन हुन्छ, खाएर जाऊ बस बस भन्दा भन्दै, यहाँ फेरि सानो नानी चाहिँ अलिक ज्वरो सरो आएको, बिरामी भएको हुनाले, होइन नानी बिरामी छ, म फर्किनुपर्छ भनेर मेरो छोरी फर्केर आयो। आएर 12:30 बजे चाहिँ बोर्डिङमा नानीलाई टिफिन दिएर घर फर्केर गयो। मेरो छोरी घर पुग्यो 12:30 बजे। नानीलाई टिफिन दिएर घर गएको मान्छे 1:10 बजे जाँदा मृतकको श्रीमानले चाहिँ फोन, मेरो सानो छोरीलाई फोन गरेर अथवा मेरो बहिनीहरूलाई पनि फोन गरेर यहाँ ममताले यसरी चाहिँ जीवाको टेन्सन भएर सुसाइड गर्यो भनेर फोन गर्यो। मेरो बुवा, हजुरबुवा भनौँ न, हजुरबुवाको टेन्सनले चाहिँ यसरी चाहिँ सुसाइड गर्यो भनेर फोन गर्नुभयो अरे। अब टाइम हामी कहाँ कति बज्यो भने बच्यो भनेपछि 12:30 बजे मेरो छोरी चाहिँ हस्पिटलमा नानीलाई टिफिन दिएर घर पुगेको छ, स्कुलमा चाहिँ टिफिन दिएर घर पुगेको छ। र अब 12:30 बजे र 1:10 भित्रको टाइममा कसरी चाहिँ त्यो सुसाइडको चाहिँ एउटा 40-50 मिनटको अन्तरालमा सुसाइड तयार भयो र डेथ पनि भइसक्यो। अब सुसाइड गरिसके पछाडि अब ऊ फेरि मृत्यु के भन्छ, मृतकको श्रीमान चाहिँ त्यही रुममा फेरि सुतिराखेको, म निदा छु, सुतिराखेको छु,
भन्ने चाहिँ उहाँले भन्नुभयो अरे. जस्तो एउटा कुनै पनि मान्छे कुनै कुखुराहरू मर्दा त कति चिच्याउने कराउने हुन्छ, मान्छेको प्राण जानको लागि धेरै गाह्रो नै हुन्छ होइन. हामीले अब हरेकहरू बुझ्दा देख्दा तर एउटै रुममा बसेको मान्छेले कसरी थाहा पाउनु भएन, थाहा पाउनु भएन. होइन मलाई शङ्कास्पद त्यहीँनिर हो, हामीलाई मलाई निष्पक्ष छानबिन होस्, मैले न्याय पाऊँ भनेर मैले चाहिँ हजुर मिडियाहरूसँग गर्ने आग्रह नै मेरो यही नै हो. तपाईँको विचारमा यो ज्वाइँले गर्दा नै यस्तो भएको भन्ने हो कि अथवा मेरो छोरीले आफै हत्या गर्यो भने? होइन, आत्महत्या त्यसले गर्दैन, किन मेरो छोरी स्ट्रङ हो, किनभने मेरो छोरीले मलाई, मेरो बुवालाई र मेरो दाई भाइको छोराछोरीलाई समेत सम्झाउन सक्ने क्यापेसिटी भएको छोरी हो मेरो छोरी हो. उसलाई घरमा बेला बेलामा त्यसरी चाहिँ पारिवारिक टचर हुँदा पनि हामीलाई नराखिकन गोप्य राख्ने उसले, किनकि मेरो बुवाहरूलाई अझ टचर हुन्छ, टेन्सन हुन्छ, किनभने मेरो लभ म्यारेज हो भनेर उहाँ उसले धेरै टचर आफूले सहाएर पनि अरूलाई नभनिकन आफैले सुहाएर पनि मेरो टचर म आफै सुहाएर बस्नुपर्छ भन्ने खालको चाहिँ त्यसरी सुहाएर बस्ने. स्ट्रङ छोरीको 81 तपाईँले एउटा विदेशमा वैदेशिक रोजगारीको लागि बाहिर हुनुहुन्थ्यो तपाईँ. हजुर हजुर. तपाईँको छोरी झुन्नेर मऱ्यो अरे भन्दा चाहिँ तपाईँको मनमा के बित्यो त्यति बेला, कस्तो भयो? त्यति बेला म पीडामै थिएँ, 2 हप्तादेखि पीडामै थिएँ. पीडा कस्तो थियो भने मेरो बुवा अचेत अवस्थामा हुनुहुन्थ्यो, म चाहिँ त्यतिखेरको मेरो दैनिकी कस्तो थियो भने ड्युटी जानै पर्छ विदेशमा, तैपनि म एक छाक खाने, कहिले बेलुका खाने, कहिले बिहान मात्रै खाने, पानी पिउने, त्यत्तिकै भरमा एक निन्द्रा सुत्ने गरेर बसिराखिएको छ भने अस यो घटना भएको 2 दिनसम्म मलाई भनिएन पनि यसले सहन सक्दैन, यो अलिकति कमलो मनको छ भन्ने हिसाबले भनिएन र पनि. र यहाँ अब पछाडि चाहिँ यहाँको स्थिति चाहिँ भन्नै पर्ने स्थिति आयो, छोरीको यहाँ डेड भइसकेको छ, हस्पिटलमा लगेर राखेको छ पोस्टमार्टमको लागि, अब हामीले उजुरी दिँदा भन्दा पुलिसले लिँदैन, लिन मानिरहेको छैन, भनेपछि भन्नै पर्छ यो कुरा, हामीले चाहिँ उसलाई फेस गराउनै पर्छ भनेर मलाई 2 दिनपछि भनिएपछि यो सुन्दा मैले खाने गरेको एक छाक र मैले सुत्ने गरेको एक निन्द्र पनि मैले सुत्न पाइनँ, मैले त्यो पनि गर्न पाइनँ, मलाई सही सघाउनु भएन सर मलाई. अहिले चाहिँ मेरो भनाइ के मात्रै हो भने मैले न्याय कुन बाटोबाट पाउँछु त्यो बाटोमा म जान चाहन्छु सर. एउटै रुममा सुतिरहेको अवस्थामा जुन उहाँले सुनिनुभयो शङ्कास्पद छ भने तपाईँको, र पनि के छ भने एउटै रुममा ऊ सुतिरहेको छ भन्छ होइन, श्रीमती झुन्नेर मरिरहेको भने मलाई थाहा छैन देखिनँ भन्छ, र पुलिस आउनुभयो उहाँहरूले मुचुल्का पनि माइती पक्षलाई न हो छिमेकीको 1-2 जनाको सहमा र ओडा सोडाको मान्छे ल्याएर गर्नुभयो, तर त्यहाँ माइती पक्ष कम्पलसरी थियो थिएन, टाढाको विषय पनि थिएन, 2-3 मिनट 5 मिनट भनौँ पैदलै जाँदा पनि त्यो समेट्न जरुरी किन मान्नु भएन उहाँहरूले, त्यति हतार किन भयो उहाँहरूलाई मुचुल्को उठाउन, यदि इमर्जेन्सी हो हस्पिटल लानु पर्थ्यो, ब्लड बग्दै गरेको थियो भने हामी त्यसमा कुनै हामीले चाहिँ त्यो छेकबार गर्ने हाम्रो कुरो थिएन, मुचुल्का उठाउनलाई 5 मिनट नरोक्दा 10 मिनट नरोक्दा के बिद्धो थियो हो, यसमा पनि हाम्रो अलिकति शङ्कास मात्रै हो. साउदीबाट नेपाल कति बेला आएँ भन्ने कुरो पत्ता पनि पाउँदैन होला जस्तो लाग्छ. म करिब करिब रुनु पनि भयो, म करिब करिब यो सुनेपछि मेरो दिमागले त्यति काम गरेको अवस्था थिएन, म फेरि सामाजिक संस्थामा अलिकति चासो राख्ने मान्छे भएको हुँदा साउदीमा एनआरएन ए राष्ट्रिय समन्वय परिषदको चाहिँ म सदस्य हुँदै अहिले चाहिँ सल्लाहकार पनि हो, मलाई साथी संस्थाको साथीहरूले यति सेभ गर्नुभयो, उहाँहरू छुट्टीको दिनमा टाइम मिलाएर 4-5 जना 6 जनाले मलाई कहिले पनि छोड्नु भएन, किनभने आफूलाई सम्हाल्नुहोस् होइन त्यो खालको एउटा हौसला दिएर राख्नुभयो. इभन प्लेनमा पनि मलाई उहाँहरूले साउदीदेखि काठमाडौँसँग एकजना साथीहरू आएर मलाई हिजो काठमाडौँ त्यसै आइपुगेको म एउटा बुवा छोरीको न्यायको लागि यसरी रोइरहनु भएको छ जुन उहाँले आत्महत्या गर्नुभयो या उहाँको हत्या भएको यो बारेमा पुलिसले छिटै छानबिन गर्ला, तर तपाईँ एउटा पीडित हुनुहुन्छ, तपाईँले न्याय पाउनुपर्छ. खै सर माग त्यही हो, अब हिजोसम्म हाम्रो उजुरी दर्ता लिन पनि नमानेको अवस्था हो होइन, यस्तै भएर म हजुरहरूको मिडिया मार्फत र एउटा सच्चा नेपालीहरूले सहयोग गरिदिनु होला न्यायको लागि, मलाई थोरै समर्थन गरिदिनु होला भन्न चाहन्छु, र मलाई मेरो मैले सेवा गर्ने संस्था मैले कहिले पनि संस्थाको नाम भुल्न चाहिँ
गइरहेछ नेपालीसँग एनआरएनएले मलाई यति साथ र समर्थन गर्नुभएको छ. प्रत्येक देशमा रहेका 79-80 देशमा रहनुभएको एनआरएनहरूले मेरो आवाज सुनिदिनु होला र मलाई निष्पक्ष न्यायको लागि पहल गरिदिनु होला भन्न चाहन्छु म. अहिले तपाईँ पीडित हुनुहुन्छ, सहयोग धेरै आवश्यक छ. अनि उहाँ छोरीको बिहे चाहिँ कसरी गराइदिनु भयो तपाईँ? यो बिहेको सवालमा के थियो भने, मेरो छोरी 11 पढ्दै थियो अनि खै उनीहरू दुईजनाको चाहिँ 81 रिलेसन भयो अरे, लभ भयो अरे भन्ने कुरा सुन्नमा आयो. अनि त्यस पछाडि घरबाट यस्तो यस्तो भयो, के गराइदिनु भन्ने कुरा भयो. मैले सिधै इन्कार गरेको, अहिलेको जमानामा केटा कस्तो छ, के खा उसको छ, सत्य तथ्य नबुझिकन हुन्न भनेर भन्दै गर्दा केटाले चाहिँ ममतालाई नपाए म झुन्निएर मर्छु, हाम फालेर मर्छु, यस्तो भनेर उसको उसको घरको आमालाई दिदीलाई पिट्ने गरेपछि उसको केटा पक्षको चाहिँ आमा दिदीहरू आएर ल मेरो छोरा भोलि केही भयो भने तपाईँहरूले जिम्मा लिनुपर्छ भनेर मेरो घरमा चाहिँ त्यस्तो खालको आएर म त बाहिरै थिएँ. त्यसो भएपछि हामीले के बुझ्यौँ भने अहिलेको जमानामा पनि, हिजोको जमानामा चाहिँ बाबाआमाले हेरिदिएकै केटासँग बिहा गर्नुपर्छ, यहीसित कि बिहा गर्नुपर्छ भन्ने छैन. छोराछोरीको खुसी नै हाम्रो खुसी हुन्छ भनेर चाहिँ हामीले अहिलेको जमाना यस्तो नगरौँ, उनीहरूको चाहिँ एउटा त्यो मायालाई हामीले बिचमा तर्काएर नगरौँ, भोलि केही अप्रिय घटना पनि हुनसक्छ भन्ने हिसाबले हामीले बिहा गराइदिएको हो, त्यसरी गराइदिएको हो. यो चाहिँ म्यारिज के अरे, यो लभ प्लस यो चाहिँ के भन्छ एरेन्ज पनि म्यारेज हो. यो फेरि कस्तो तरिकाको बिहे थियो भने त्यतिखेर हामी जुठोमा थियौँ, हाम्रो टिकट आलो गर्न हुँदैन थियो, सायद उनीहरूको पनि केही थियो कि, त्यही भएर हामीले यहाँ मामाकोमा ल्याएर टिकट आलो गराइदिएको हो. 45 दिन पनि नपुगेको हुँदा, टिकट आलो हाम्रो नहुने हुँदा त्यसरी गराइदिएको. अब यस्तो घटना घट्यो, अब तपाईँ के भन्नुहुन्छ? तपाईँको छोरीले न्याय पाउनुपर्छ होइन? के कारणले गर्दा तपाईँको छोरीले आत्महत्या गर्नुभयो या हत्या गराइयो, के भयो, नभए टर्चर दियो कि के कारण हो जस्तो लाग्छ तपाईँ? यो विषयमा आत्महत्या हो भने मैले गर्दिनँ, किन मेरो छोरी स्ट्रङ हो, सेल्फ डिफेन्स हो मेरो छोरी. एक दुईजनासँग लड्ने भिड्ने आए पनि ऊ आफ्नो तरिकाले गर्न सक्ने र मनोबलमा पनि बद्दर भएको छोरी मेरो छ. किनभने मलाई थाहा छ, मैले मेरो छोरीलाई सानोदेखि पढाएर त्यहाँसम्म पुग्दै गर्दा छोरीको चाहिँ सब बानी व्यवहार मलाई थाहा छ. मेरो छोरी सेल्फ डिफेन्स पनि गर्न सक्ने हो, मेरो छोरी हिम्मत पनि हो मेरो छोरीको, त्यही भएर मलाई आत्महत्या लाग्दै लाग्दैन. यदि आत्महत्या गर्ने मान्छेले चाहिँ, सुसाइड गर्ने मान्छेले त 10-15-20 मिनट आधा घन्टाभित्र त मेन्टेन गरेको हुन्छ र, आत्महत्या गर्ने मान्छेको त, सुसाइड गर्ने मान्छेको त 2-3 दिन पहिलादेखिको उसको मेन्टालिटी, उसको शारीरिक हावभाव छुट्टै किसिमको भइसकेको हुन्छ. त्यसैले यो मलाई आत्महत्या लाग्दैन, यो शङ्कास्पद लाग्छ. किनभने आत्महत्या गरिएको झुन्निएको मान्छेको टाउकोमा चाहिँ यत्रो यत्रो टुटेलको हुने, यहाँ चाहिँ सुईले घोचेको जस्तो चाहिँ नि पुवालै देखिएको छ, फोटोमा देखिएको छ, शरीरभरि निल लाम छ. त्यही भएर मलाई यो आत्महत्या लाग्दैन, यसको निष्पक्ष छानबिन होस् र सत्य तथ्य बाहिर आओस्, यति नै मैले भन्न चाहेको हजुरहरू मिडियासम्म भने पनि, जहाँसम्म भने पनि. र अर्को कुरा, मलाई अब यहाँ हाम्रो खै अब यो अलिकति बोलिदिने मान्छे अलि हाम्रो त हामी बाहिर बाहिरै भयौँ, माइती पक्षमा हाम्रो सबैजना यहाँ आइमा केटाकेटी नै धेरै भए, त्यही तरिकाले मुचुल्का त्यही किसिमले उठाइयो, हाम्रो दर्तै त्यो मुद्दै दर्ता लिन मानिएन अहिलेसम्म, हाम्रो सुनवाई नै केही नै भएन. यहीँ हुनुहुन्छ, तल हुनुहुन्छ. यो विषयमा के छ भने, बेला बेलामा मेरो छोरीलाई टर्चर दिने गरेको, भिखारीको छोरी भन्ने केही दाइजो साइजो ल्याइन, यहाँ टिका नदिएको, अहिलेसम्म दाइजो नदिएको भनेर बेला बेला टर्चर दिने गरेको. तर छोरीले चाहिँ मेरो बुवालाई भोलि चाहिँ गाह्रो एउटा टर्चर आउँछ, मैले गर्दा बुवालाई टर्चर दिनुहुन्न, म आफू मेरो समस्या म आफैले गर्नुपर्छ भनेर आफ्नो समस्याहरू दबाएर राख्ने एउटा त्यो चाहिँ बुझ्नमा आयो. त्यो टर्चर दिनमा सबभन्दा ठुलो हात चाहिँ मेरो छोरीको सासू र आमाजुको हात छ भन्ने मलाई बुझ्नु लाग्छ. किनभने उसको छोरी तिन फेर बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै घर बस्दै गरेको त्यो अवस्था रहेछ र मेरो छोरीलाई चाहिँ आमा छोरी मिलेर जहिले पनि टर्चर दिने, यदि एउटा हेला हेचो होचो गर्ने, त्यो कारणले अलिकति टर्चर पनि भएकै हो. त्यति हर कुरा घरमा मेरो छोरीले हर कुरा घरको इन्फर्मेसन पर्मिसन नलिकन केही काम पनि नगर्ने र धेरैचोटि पर्मिसन लिएर जाँदा पनि
परमिसन लिएर कहीँ जाँदा फलाना ठाउँ जान्छु काममा जान्छु भनेर सोधेर जाँदा पनि सासूले चाहिँ छोरालाई फोन गरेर ज्वाइँलाई फोन गरेर तेरो बुढी सोध्दै नसोधी यसरी गयो भनेपछि मेरो छोरीले हर ठाउँमा गएको रेकर्ड सम्मत गरेर राखेर चाहिँ त्यसरी चाहिँ प्रुफसहित यसरी जाँदा पनि यसो भन्यो भनेर राख्दाखेरि चाहिँ त्यसरी राख्ने पनि गरेको हजुर हजुर त्यो भएर त्यो यो आत्महत्या त हुँदै होइन म भन्छु आत्महत्यामा मलाई लाग्दैन हुँदै होइन तर त्यो बेला बेलामा यो टर्चर दिने गरेको चाहिँ उसको सासु र अमाजुको चाहिँ ठुलो हात छ त्यो त्यसरी चाहिँ टर्चर दिएको भन्ने मलाई लाग्छ सर. अब सम्बन्धित निकायमा ध्यान जानेछ र पहल गर्नुहुनेछ उहाँको आत्महत्या भएको या हत्या भएको सम्बन्धित निकायले छानबिन गर्नेछ हुन्छ. अब तपाईँ आफूले सम्हाल्न खोज्नुहोला. अब छोरी गुमाउनु भएको छ पीडामा हुनुहुन्छ तैपनि न्याय पाउनुहुनेछ भन्ने आशाको साथ बिताउँछु. अन्त्यमा के भन्न चाहन्छु भने म आफै एउटा गरिमा माया संस्था एनआरएनएमा साउदीमा 2009 पञ्जीकृत सदस्य बनेर 2019 आइपुग्दा म चाहिँ राष्ट्रिय समन्वय साउदी एनआरएनए साउदीको राष्ट्रिय समन्वय परिषदको चाहिँ सल्लाहकार पनि भएको नाताले संसारभरि हामी 79-80 देशमा एनआरएनहरू छौँ. प्रत्येक देशको एनआरएन राष्ट्रिय समन्वय परिषदको एनआरएनहरूले मलाई सहयोग गरिदिनु होला. मेरो भिडियो हेरिदिनु. म अलि अन्यायमा परेको महसुस गरेको छु. मैले न्याय मागेको केही पनि मागेको होइन. मैले न्याय मागेको हो. न्यायको लागि केही पहल गरिदिनु होला भनेर 79-80 एनआरएन मार्फत आइसिसीमा पनि यो प्रेस जाओस्. आइसिसीले पनि मलाई थोरै सहयोगको अपेक्षा राख्छु भन्दै तपाईँहरूलाई पनि यही मेरो आग्रह गर्न चाहन्छु.